साथीहरु आज म तपाईलाई बोया BY को चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ युनिभर्सल कार्डोइड माइक्रोफोन हो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ युनिभर्सल कार्डोइड माइक्रोफोन हो, जुन चाहिँ हामीले चाहिँ कम्प्लिट रूपमा चाहिँ मोबाइल, पीसी, क्यामेरा फोन, DSLR, क्यामकोडर जेमा पनि युज गर्न सक्छौं। यो चाहिँ युनिभर्सल हो र यसको चाहिँ पोलर पाथ चाहिँ के हो, कार्डोइड छ भनी चाहिँ यो माइक्रोफोनमा चाहिँ विभिन्न चाहिँ स्पेसिफिकेसनहरु दिएको छ। 3 देखि 118 किलोहर्ज को चाहिँ यसको वर्किङ डेप्थ रहेको छ र यो भित्र के छ हामी अनबक्सिङ गरेर हेरौं। फाइनली यो चाहिँ ओपन भएको छ र यहाँ हेर्न सक्नुहुन्छ। अझ म चेक गर्दै छु यो युजर म्यानुअल, यो वारेन्टी कार्ड र यहाँ हेर्न सक्नुहुन्छ बोया BY MM1। यहाँ हेर्न सक्नुहुन्छ यो एउटा माइक्रोफोन हो, यो चाहिँ मेटलले बनेको छ। यो चाहिँ यसको फर्म जसले चाहिँ विन्डसिल भनिन्छ। विन्डसिलले चाहिँ तपाईको हावा भएको ठाउँमा तपाईले रेकर्ड गर्दै हुनुहुन्छ, हुरी बतास चलिरहेको छ भने पनि यसले चाहिँ त्यसलाई त्यो नोइजलाई चाहिँ रिड्युस गर्नको लागि युज गरिन्छ। एउटा यो पड स्ट्यान्ड भयो जो चाहिँ क्यामेरामा माउन्ट गर्न सकिन्छ। हामीसँग रहेको छ मोबाइल फोन, स्मार्टफोनमा कनेक्ट गर्नको लागि केबल, र अर्को रहेको छ क्यामेरा फोन, DSLR र क्यामकोडरमा कनेक्ट गर्नको लागि केबल। अर्को हेर्न सक्छौं हाम्रोसँग एउटा टाइनी ब्याग रहेको छ जसमा चाहिँ BY MM1 बोयाको माइक राख्न सकिन्छ। अहिले चाहिँ हामीले हेर्न सक्छौं कि यो एकदम मेटल बडीको रहेको छ। यसको पछाडी इयरफोन 3.5 mm फिमेल ज्याक रहेको छ र मेल ज्याक हामीले इन्सर्ट गरेपछि चाहिँ हामी चाहिँ यसलाई मोबाइलमा युज गर्न सक्नेछौं। र यो माउन्ट स्ट्यान्ड चाहिँ हामीले क्यामेरामा DSLR को लागि युज गर्न प्रयोग गर्छौं र यसरी हाम्रो माइक चाहिँ यसरी एउटा फुल रूपमा चाहिँ भिडियो माइक बन्नेछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो बोया माइक मन परेको छ, बाइ गर्न चाहनुहुन्छ भने लिंक डिस्क्रिप्सनमा दिएको छु, तपाईले अनलाइन कुनै पनि साइटबाट बाइ गर्न सक्नुहुनेछ।